आजको यस नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी यस भिडियोमा उपयोगी मलेसियन शब्दहरू सिक्नेछौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न भने नभुल्नुहोला भन्दै आजको यस भिडियोलाई सुरु गर्न गइरहेको छु। तेरा तु व्यवस्थित, तेरा तु व्यवस्थित, तीदा तेरा तु अव्यवस्थित, तीदा तेरा तु अव्यवस्थित। सरकास्टी व्यङ्ग्यात्मक, सरकास्टी व्यङ्ग्यात्मक। बोङ्का घमण्डी अथवा अहङ्कारी, बोङ्का घमण्डी अथवा अहङ्कारी। मेङ्हिना अपमानजनक, मेङ्हिना अपमानजनक। मेङ्गुसी जिस्क्याउनु अथवा चिट्याउनु, मेङ्गुसी जिस्क्याउनु अथवा चिट्याउनु। तुदुहान आरोप अथवा लान्छना, तुदुहान आरोप अथवा लान्छना। होर्मात सम्मान, होर्मात सम्मान। मम्बेबेल किचकिच गर्नु, मम्बेबेल किचकिच गर्नु। मेरे मेकान हेप्नु अथवा हल्कासित लिनु, मेरे मेकान हेप्नु अथवा हल्कासित लिनु। बुजाङ एकल, बुजाङ एकल। असल मौलिक, असल मौलिक। केसान प्रभाव, केसान प्रभाव। पातुत गर्नुपर्छ, पातुत गर्नुपर्छ। मेनुडो आरोप लगाउनु, मेनुडो आरोप लगाउनु। मनिपु धोका, मनिपु धोका अथवा ठग्नु। पन्गालामान अनुभव, पन्गालामान अनुभव। लान्जो थप अथवा फेरि, लान्जो थप अथवा फेरि। पिण्डआन संशोधन, पिण्डआन संशोधन। कुराफात अन्धविश्वास, कुराफात अन्धविश्वास। तिनका लागु व्यवहार, तिनका लागु व्यवहार। उरुस निआगा लेनदेन, उरुस निआगा लेनदेन। लापाउ भोको, लापाउ भोको। नाइक माथि चढ्नु, नाइक माथि चढ्नु। पिण्ड परिमार्जन गर्नु, पिण्ड परिमार्जन गर्नु। बान्जिर बाढी, वान्जिर बाढी। ओराङ आसिङ अपरिचित अथवा विदेशी, ओराङ आसिङ अपरिचित अथवा विदेशी। गोसो घिसाउनु, गोसो